वैशाख बाह्र गते गएको विनाशकारी भूकम्पका कारण लमजुङका विभिन्न गाउँहरूमा लगाइएको कोदो बाली किराले खाएको छ कोदोको बालामा रातो किरा लागेपछि किसानहरू थप चिन्तामा पनि परेका छन् लमजुङको करिब सात हजार नौ सय उन्नाइस हेक्टर जमिनमा लगाइएको कोदो बाली अधिकांश स्थानमा रातो किराले खाएको किसानहरूले गुनासो गरेका छन् यसअघि कहिले पनि कोदोमा रातो किरा नलागेको बताउँदै किसानहरूले वैशाख बाह्र गतेको भूकम्प पनि यसको कारण भएको बताउँछन् जिल्लाका गिलुङ धारोते भोरलेटार सुन्दर बजार डोरानाडा बागलुङ पानी लगायतका स्थानमा रोपिएको कोदोमा रातो किरा लागेको छ कोदोमा किरा लागेपछि किसानहरू आतिरहेका बेला जिल्ला कृषि विकास कार्यालय लमजुङले भने कुनै चासो नदिएको कु पीड़ित किसानहरूको गुनासो पनि छ यता जिल्लामा कोदोमा पाइने पौष्टिक तत्वका बारेमा उपभोक्तालाई जानकारी गराउन नसक्दा पछिल्लो समय कोदो खेतीप्रति किसानको आकर्षण पनि घट्दै गएको छ मादक पदार्थ बनाउन मात्र प्रयोग हुन थालेपछि पहाडी क्षेत्रको प्रमुख खाद्य बाली कोदोको महत्व पनि घट्दै गइरहेको छ पौष्टिक तत्वयुक्त कोदोबाट ढिडो रोटी र रो कोले जस्ता प्रकार बनाएर खानुको सट्टा जाँडक्सी मात्र बढी बनाउन थालिएको छ हामीले यो कोदो केमा प्रयोग गर्छ भने एउटा रक्सीमा गर्छौँ है अनि हामीले कहिले यो ढेडो खान्छ अनि यो मर्चा बनाउनेले मर्चा पनि बनाउँछौँ क्या हामीले अनि यो हामीले प्रायः जस्तो यहाँतिर पहिला चाहिँ यही खान्थ्यौँ कि अहिले यो गाउँघरको चामल कि धान मकै र गहुँ जस्ता अन्नमा भन्दा बढी पौष्टिक तत्व पाइने भए पनि यसबारे सर्वसाधारणमा ज्ञान नहुँदा कोदोको महत्व पनि घट्दै गएको हो स्वास्थ्यको दृष्टिले ज्यादै उपयुक्त मानिने कोदोमा कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ खनिज मिनरलका साथै क्याल्सियम तत्त्व समेत प्रशस्त पाइने खाद्य विशेषज्ञहरू बताउँछन् पर्याप्त पौष्टिक तत्व पाइने भएकै कारण शिशुहरूका लागि वितरण गरिने लिटोको पिठोमा समेत स्वास्थ्य मन्त्रालयले कोदोको पिठो नै सिफारिस गरेको छ कोदोको खेती लेकाली क्षेत्र मध्य पहाड़ भित्री मधेस तथा तराईमा समेत हुने गरेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट